त्यो ट्रेनिङहरू सबै सकेर अनि पल्टेर आएँ त्यतिकै है ठ्याक्क नोटिफिकेसन आयो कि पे आयो कस्तो खुसी लाग्यो पे देखेर त ठ्याक्क 4000 1000 चाहिँ ट्याक्समा गयो कस्तो खुसी लागेको त्यत्रो हप्ता है दिनदिनै काम गरेको अनि बल्ल फल मिठो तर त्यो पैसा फी तिर्दा जान्छ सबै ठिकै छ तर पैसा आयो आज दिनभरि पानी परिरहेछ अहिले एकछिन चाहिँ बन्द भयो अनि अब चाहिँ म सामान लिन जान्छु साँझको लागि खाना बनाउनको लागि अब बल्ल जाने यो खोल्नै मन लागेन कस्तो न्यानो छ अनि अब यसैमा जान्छु म कहिले चिन्दैन के अरे नाइट ड्रेस हो कि अब डे ड्रेस नाइट ड्रेस जे भने पनि आज दिनभरि यही लगाएँ अब यही लगाएर म सामान लिन जान्छु साँझको लागि खाना अब के बनाउने हो लिन जान्छु मासु पाक्यो भात बसाले दाल पकाउँछु अब अनि खाने आजको डिनर रेडी कति मिठो भयो प्लेट हेरेरै थाहा पाउन सक्नुहुन्छ मम्मी यहाँ पनि बाँकी छ सबै सफा सेत्तै पार्नु न नमाजिकन राख्ने पखालै हुन्छ अब माझ्नु पर्दैन मेरो प्लेट चाहिँ स्यालेरी आएको हो नि त नानाको स्यालेरी बुझेको टन्नै पैसा भएछ अनि केक ल्याइहाल्यौँ फेरि निकाल त हात त धुनु पहिला निकाल न पहिला त्यो आफ्नै हात हो धोए पनि आफ्नै नधोए पनि आफ्नै यति अल्छी छन् मान्छे अब तिमी घर बसेको मलाई अल्छी लाग्दैन म घर बस्दाखेरि कति गर्छु मैले हजुर अनि सेम त हो नि हजुर हजुर होइन त्यही त हो नि ल ल काममा हो बिजी हुनुहुन्छ ल बाई ल बाई बाई जाटेको दिनमा 10 चोटि त फोन गर्नुहुन्छ हे भगवान् प्लास्टिकमा लागेको केक पनि खान लाग्यो गाइजहरू यहाँ अलिकति रहेछ यो पनि किन छोड्ने पैसै पर्यो प्लास्टिकमा लागेको चकलेट पनि चाटी चाटी खान लाग्यो मान्छेले यो पनि कति डलर
गरेर झुन्डेको छोड्न त भएन ल तिमीले यो खाऊ माथिको हजुरले खानु तलको म खान्छु तिमीले यति खाऊ पेट दुख्यो हाँस्नुहोस् है हाँस्नुहोस् हाँस जति हाँस्यो उति बाँचिन्छ आया खान्न खानु के डलर खालियो मरे म खान म डलर धेरै खाइएछ क्या हो ल खान सकिन्न ल डलर त्यो हातमा लिएको त खानु म खाइन म तायो लास्टै भाँडा कसले माझ्छ आज त तिमी हो तिमी आज आज तिमी छुट्टी छुट्टीको दिन त म यस गर्छु मेरो छुट्टीको दिन तिमीलाई यस गराउँछु तिम्रो छुट्टीको दिन म यस गर्छु आज तिम्रो पालो गजब हात धोएर सरक्क मुख धोएर अब सुत्छु भाँडा लिएर जाऊ भाँडा लिएर जाऊ भाँडा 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 ड्युटी आफ्नो ड्युटी पुरा गर न मेरो त पुरै अक्टोपस जस्तो भएन न फिजारेको हेर्न कपाल गुड नाइट guys. Hello guys. Good night guys. Bye. Bye.